नमस्कार हजुरहरु सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा आज म ज्योति लाइफ इन्स्योरेन्सको कुरा गर्न गइरहेको छु तपाईहरु धेरैजनाले यसको आइपीओ 10 किता हात पनि पार्नु भयो होला र अब यो आइपीओलाई बेच्न कि होल्ड गर्ने त यसको ओपनिङ रेट कति हुन्छ कस्तो खालको कम्पनी हो यसको अवस्था कस्तो छ लगायतका तपाईको मनमा भएका जिज्ञासा र प्रश्नहरूलाई प्रश्न पार्ने कोसिस गर्नेछु भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब जरुर गर्दिनु होला सबैभन्दा पहिला यसको आइपीओको कुरा गरौँ फागुन 21 गतेदेखि 26 गतेसम्म 100 रुपैयाँको दरलाई हुन आउने 66 करोड रुपैयाँ बराबरको 66 लाख किता सेयर निष्कासन गरेको थियो यसमध्ये 3,30,000 किता कर्मचारीलाई 3,30,000 किता म्युचुअल फन्ड र बाँकी 59,40,000 किता चाहिँ हामी जस्ता सर्वसाधारणलाई निष्कासन गरेको थियो हाल यसको चुक्ता पुँजी 1,54 करोड छ भने र आइपिओ पछि चाहिँ यसको पुँजी 2,20 करोड भएको छ नयाँ इन्सुरेन्स कम्पनीमध्ये यो एउटा राम्रो कम्पनी हो र यसले पाएको रेटिङ BBB+ ले चाहिँ यो एउटा राम्रो कम्पनी भएको चाहिँ कुरा त्यसरी नै थाहा पाउन सक्छौँ हामीले अब यसको सूचीकरण कहिले हुन्छ त भन्ने कुरामा बारेमा जानकारी लिउँ यसको सूचीकरण प्रक्रिया अन्तिम चरणमा पुगेको छ र नेप्सेमा पुगिसकेको छ सम्पूर्ण कागजातहरू र सम्भवतः अर्को हप्तादेखिको आइतबारदेखि चाहिँ यसको कारोबार सुरु हुनेछ तपाईँहरू सबैको डिमाट खातामा JLIबाट चाहिँ तपाईँहरूको सबैजनाको लागि चाहिँ डिमाट खातामा चाहिँ पठाइसकिएको छ र सम्भवतः अर्को हप्ता आइतबारदेखि यसको कारोबार सुरु हुनेछ अब यसको ओपनिङ रेन्ज कति हुन्छ त र यसलाई लङ टर्म होल्ड गर्ने कि बेचिहाल्ने कि त बेचिहाल्नेको त यसबारे जानकारी लिउँ यसको ओपनिङ रेन्ज चाहिँ यसको नेटवर्क जुन 132.94 रहेको छ र यसको 3,98.82 चाहिँ यसको म्याक्सिमम् प्राइस हुन आउँछ 132.94 मल्टिप्लाई 3 गर्दाखेरि चाहिँ नेटवर्थको 132.94 गर्दाखेरि चाहिँ यसको म्याक्सिमम् प्राइस चाहिँ 398 हुन आउँछ र यसको म्याक्सिमम् प्राइस चाहिँ हाम्रो 398सम्ममा ओपन हुनेछ भने अब चाहिँ यसको आइपिओ सर्ट टर्मको लागि चाहिँ यसको आइपिओ सर्ट टर्मको लागि चाहिँ एकदम राम्रो रहेको छ यसको भ्यालु चाहिँ एक महिनाभित्रमा चाहिँ 700 टु 800 को रेन्जमा चाहिँ सजिलै पुग्ने देखिन्छ विगतमा आइपिओ निष्कासन गरेका कम्पनीहरूको पनि अहिले यही हारिमा प्राइस रहेको छ 700 देखि 800 पुग्दासम्म चाहिँ आतिएर बेच्न चाहिँ तपाईँहरू नबेच्नु होला है यसअघि पिएलआई प्रभु लाइफ इन्सुरेन्सको तपाईँहरूले देख्नुभयो 1,000 भन्दा माथि पनि पुगेको थियो र अहिले चाहिँ तल झरेर 800 समथिङमा छ सायद त्यसको प्राइस र सम्पूर्णहरूको 700 देखि 800 को रेन्जमा चाहिँ रहेको छ यदि पैसाको आवश्यकता छ भने चाहिँ तपाईँहरूले 800-900 कटेपछि चाहिँ तपाईँहरूले बेच्ने सोच बनाउनु होला तर मेरो सजेसन मेरो पर्सनल सजेसन चाहिँ तपाईँहरूलाई 8-9 हजार पुग्यो भन्दैमा चाहिँ नबेचिहाल्नु होला यसलाई अलिक समय होल्ड गर्नुभयो भने चाहिँ जुन कम्पनीको अवस्था छ त्यो हेर्दा चाहिँ तपाईँहरूले होल्ड गर्दा नै बढी प्रतिफल पाउनुहुनेछ पछि यसले बोनस सेयरहरू दिँदाखेरि चाहिँ तपाईँको त्यो एडअप हुँदै जान्छ र यसको ग्रोथ पनि एकदम राम्रो हुनेछ पछि लाइफ इन्सुरेन्सहरू चाहिँ मलाई लाग्छ कि अब आउने समयमा चाहिँ धेरै ग्रोथ हुनेछ जति अहिले छ त्यो एकदम कम छ बिस्तारै मान्छेहरू आफ्नो लाइफको इन्सुरेन्स गराउने कुरामा पोजिटिभ हुँदै गएको छ र यो हिसाबले इन्सुरेन्स कम्पनीको पक्कै पनि धेरै ग्रोथ हुनेवाला छ सो निर्णय तपाईँहरूको हो सकेसम्म नबेच्नु होला पछि गएर चाहिँ धेरै प्रतिफल पाउनुहुनेछ तपाईँहरूले पछि गएर चाहिँ पछुताउनु नपरोस् र यही भन्न चाहन्छु यदि पैसाको एकदमै धेरै आवश्यकता छ भने मात्र बेच्नु होला नभए त यसको इपिएस पनि 14 समथिङ रहेको छ 14.समथिङ रहेको छ भनेपछि यसको इपिएस पनि राम्रो छ र प्रक्षेपण हेर्दाखेरि चाहिँ यसको 17 अर्को वर्ष चाहिँ 15.समथिङ पुग्ने प्रक्षेपण पनि गरिएको छ र यो क्रमशः बढ्दै पनि जानेछ सो तपाईँहरूले बोनस पनि राम्रै पाउनुहुनेछ मेरो विचारमा जुन अरू लाइफ इन्सुरेन्स कम्पनीहरूको कम्पेरिजन गर्दाखेरि चाहिँ यसले पनि राम्रै दिने क्षमता राख्दछ सो तपाईँहरूले चाहिँ सकेसम्म यसलाई चाहिँ होल्ड गर्दा चाहिँ धेरै राम्रो हुनेछ साथीहरू आजको भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने एक लाइक र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ जरुर सब्सक्राइब गरिदिनु होला जस कारण चाहिँ तपाईँहरूले मेरो नयाँ नयाँ आउने भिडियोलाई चाहिँ तपाईँहरूले मिस गर्नुहुने छैन यदिन्जेलसम्म तपाईँले सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद